हरेक व्यक्तिलाई समयले परीक्षा लिन्छ रे जीवनमा। त्यसै त क्षितिजको यात्रा गर्ने यो चोला। सायद त्यसैले नै होला हर व्यक्ति आफ्नो लक्ष्यबाट केही कालका लागि भए पनि टाढिन्छ। यदि उसलाई त्यस समयमा कसैले आफ्नो लक्ष्यमा फर्काएन भने वा व्यक्ति आफैले लक्ष्य प्राप्तिका लागि पुनः अठोट गर्न सकेन भने न यता न उताको हुन्छ। 2009 सालदेखि निरन्तर नाट्य क्षेत्रमा लागिरहेका प्रचण्डको जीवनमा पनि 2016 सालमा शान्ति निकुञ्ज हाई स्कुलबाट एसएलसी परीक्षा दिएपछि त्यस्तै भएको थियो। आफ्नो पहिलो नाटक क्रान्तिकारी कृष्ण निर्देशन गरी फर्केका प्रचण्ड मल्ल 2017 सालपछि 175 रुपियाँको जागिरमा लागे। जागिर थियो पाटन दरबार क्षेत्रमा निर्माण गर्न लागेको पुरातत्व बगैँचाका लागि काठमाडौँ उपत्यकामा छरिएर व्यवस्था गरिएका पुराना मूर्तिहरू सङ्कलन गर्ने। पुरातात्विक हिसाबले ठिक देखिए पनि मूर्ति थापना गरेको स्थान जुन जहाँ हुनुपर्ने हो त्यस स्थानबाट उठाएर अन्यत्रै लग्ने काम धेरै नै निको मानेका थिएनन्। बुवा झलकमानले त उनलाई पटक पटक सम्झाए पनि आकर्षक तलबसहितको पद त्याग्न सकेका थिएनन् उनले। तर एक दिन सुत्दै गर्दा झ्याल बाहिरबाट एउटा हात आई घाँटी थिचेपछि भगवानको डर भएछ उनलाई। तर पूजा गर्ने टाइममा पूजा गर्दा त्यति बेला त्यस कारण हे बाबु यस्तो काम त गर्नुहुन्न, यो छोडिदिए त नोकरी भन्यो। त्यसैको 6-7 दिनमै नै के भयो, राति सुतिरहेको थिएँ, मेरो त्यो घरमा डन्डी, त्यो पुरानो घर त्यो डन्डी डन्डी राखेको, डन्डी झ्यालमा झ्यालमा डन्डी डन्डी राख्यो त्यो रहेछ। सुतिरहेको त एउटा हात आयो, पातलो हात, पातलो हात आयो, डन्डीभित्र हात पसायो। मैले यो लेखेको छु मेरो जीवनीमा, मैले यो गर्दा नि र धेरैले थाहा छ यो मैले भनेको, मैले यसको नोट गरेको छु आफ्नो जीवनी लेख्दाखेरि आउँछ। यो हात पठाएँ, हात पठाएपछि के देखिदियो भने त्यो औँला त लामो भएर आयो, 5 औँला लामो भएर आयो, लगभग 1-1 फुटको औँला होला। अनि त्यो रौँहरू रौँहरू त ब्रुस जस्तो ठाड ठाडो रौँहरू भरि त्यसमा भएर आएर मलाई यसो समात्न आज आज मैले त्यो कर्तानी लिएर कम्मरमा है त्यो आइसक्यो, त्यहाँसम्म कम्मरमा आइसक्यो। अब मलाई यति याद भएन मैले के भने कसो, म छटपटाएको छु त्यहाँ, त्यो कसरी छटपटाएको थाहा भयो भने कति छटपटाएको छु भने बिछौना म खाटमा सुत्दिनँ थिएँ त्यो बेलामा, बिछौना यही तल त्यस्तोमा बिछौना बसाएर गएर त्यो बिछौना र तकिया अस्त व्यस्त थियो, त्यो मडारिएको थियो सबै, आफ्नो ठाउँ त्यो बिछौनाले आफ्नो ठाउँमा आफ्नो ठाउँलाई छोडिसकेको थियो, तकिया कता कता पुगिसकेको थियो। जब म बिउँझेँ त्यसबाट, त्यो गरेपछि त्यो के समय आयो कुनै बिस्तारै हात हटाएर पछाडि लग्यो, एउटा भनक आयो त्यहाँनिर देउता, त्यति मात्रै मैले याद छ अहिले, त्यही दल देउता कलेक्ट गर्ने भनेको। आफूले सबैभन्दा बढी माया गरेको छोरो प्रचण्ड सानोमा नपढ्ने, ठुलोमा अभिनय र नौटङ्की, पछि मूर्ति सङ्कलन, बुवा झलकमानलाई उनी राम्रो ठाउँमा सम्म पनि पर्ला भन्ने आशै थिएन। तर नेपालमा स्थापना गर्न लागेको नाट्य सङ्गीत प्रज्ञा प्रतिष्ठानका लागि प्रतिभावान कलाकारको खोजी गर्दै मृगेन्द्र मान शेरको घर देखाइदिन र प्रचण्ड मल्ललाई पनि अन्तर्वार्ता दिन आउनका लागि वरिष्ठ साहित्यकार एवं नाटककार बालकृष्णसम्म आफ्नै घर आई छोरालाई बोलाउन आएपछि मात्र ढुक्क भए झलकमान। उहाँ आउनुभयो घरमा बिहान सबेरै 8:30 9 होला आउनुभयो। प्रचण्डजी प्रचण्डजी भन्नुभयो, सबैले हेरिरहेछ त्यो उहाँको पहिरनले नै मान्छेलाई एट्र्याक्ट गर्ने नि उहाँको आफ्नो किसिमको लुगाले। अनि प्रचण्डजी प्रचण्ड भनेर त्यसो बुवाले यसरी हेर्नुभयो झ्यालबाट, समुजीलाई दिनु समुजी दर्शन हजुर भने तल आउनुभयो, अघि तल आउनुभयो भलाको छ दर्शन गर्नुभयो। म प्रचण्डजीलाई भेट्न आएको, यहाँको छोरा होइन भनेर, हो हजुर भने म प्रचण्डजीलाई भेट्न आएको, हवस् हजुर भने बडा खुसी भएर बालकृष्णसम्म आएको मेरो घरमा, हो हो हँ त्यत्रो महान व्यक्ति हँ त्यस महान नाटककार हो भने खुसी हुँदै ए तँलाई तल
बालकृष्णमा आउनु भएछ भेट्न भन्नुभयो। यसो झारोहरूमा कुदेर गएँ, दर्शन गरेँ। ए प्रचण्ड जी, मलाई मृगन मानसिंह प्रधानको घर देखाइदिनु पर्यो भन्नुभयो। किनभने मृगन मान त्यो बेलामा चाहिँ बम्बईमा नृत्य कार्यक्रमको प्रशिक्षण गर्दै नृत्य सिक्दै थिए हगि। त्यो भने त्यो अब नृत्य भने उसलाई बोलाइकन नाचमा नाच सिकाउनलाई राख्नु भने। त्यसरी बालकृष्ण शर्मा जब घरमा म आउनुभयो त्यति त्यसपछि बुवाले के भन्नुभयो भने, ए बाबु त ठुलो छारीको मुनि रहेछस्, मलाई यति विश्वासै लागेको थिएन, त्यसले यति माथि लो व्यक्तिसित तेरो सम्बन्ध हुन्छ र तेरो घरसम्म यसरी आउनुहुन्छ, तँलाई बोलाउन भन्ने कल्पना पनि गर्न सकेको थिइनँ। ठुलो छारीमा अब त तेरो जीवन जसरी अगाडि बढाउँछ। प्रचण्ड मल्लले ठुलो छारी मात्र होइन, पाण्डव झैँ मिल्ने चार सहृदय साथी पनि पाएका थिए, जो उनको सुखमा खुसी दुःखमा चिन्तित हुन्थे। उनी साथीहरूको बल पाएर उनले आफ्नै घर बनाए। सायद नाटककै पात्र ओथेलो झैँ थिए प्रचण्ड, त्यसैले त उनको जीवनमा माथिबाटै उनैकै लागि भनी जुरारै पठाएका स्नेहलता राउत छेत्रीसँग भेट भयो त्रिचन्द्र कलेजमा। स्नेहलता यति राम्रै थिइन् कि साथीहरूले जिस्काउँदै भन्ने गर्थे रे, रायो र मुलाको साग झोला मिलेर सँगै हिँडे, कसैले सँगै हिँडेकोसम्म पनि भन्दैन तिमीहरूलाई। त्यो त्यस्तो नै प्रेमको कुरा हो। ओथेलोमा त्यो के अरे कालेसित के त नि हाम्रो नायिका अघि त्यो है अब यो हुन्छ होइन भन्दाखेरि यो यसको ठेकानै हुँदैन। यो बडा र कसरी त्यसको कारणले हाम्रो यो कसरी भेट भयो, कसरी हाम्रो यो भयो, एउटा त्यो बडा अहिले पनि मलाई सम्झन बडा कठिन लाग्छ। भेट कसरी भयो, हामी कसरी कुरा सुरु गऱ्यौँ, कसरी हाम्रो कर्जाने यो कर्जाने पछि लगातार यो कर्जाने हामी पछि पछि गयौँ, सँगैसँगै गयौँ, त्यो है त्यो थाहा भएन र त्यो अनकन्सियस सबै गइरहेछ। एकले अर्कोलाई माया गरिरहेको छ, एकले अर्कोलाई माया गरेको छ। मैले यो अभिनय प्रसङ्ग ल्याएँ, जतिखेर तिनी थिइन् मैले भने नि अब मुलाको कर्जाने र कर्जाने राको सागको झोलामा बोकेर तिनको पछाडि गएँ भने सम्भवतः नोकर भन्ला कि अथवा कामदार घरको केही भन्ला कि अथवा केही नातेदार मान्छेहरू भन्ला, तर लोग्ने चाहिँ नभन्ला भन्ने साथीहरूको भनाइ